सम्माननीय सभामुख महोदय हरेक वर्ष वैशाख एकबाट नयाँ वर्ष प्रारम्भ हुन्छ तर हरेक दस वर्षमा चाहिँ एउटा वर्ष होइन एउटा दशक प्रारम्भ हुन्छ त्यसैले अहिले हामी वैशाख एकबाट गएको वैशाख एकबाट नयाँ वर्ष दुई हजार असीमा मात्रै छैनौँ हामी नयाँ दशकमा प्रवेश गरेका छौँ बितेको दशकमा निकै अन्तर्क्रिया भएको एउटा प्रधान विषयमध्ये थियो नेपाल अपेक्षित गतिमा किन बन्न सकेन अबको दस वर्षपछि सभामुख महोदय दुई हजार नब्बेको वैशाखमा येरोस्टममा उभिएर कसैले बोल्दै गर्दा नेपाल देश अपेक्षित गतिमा बन्न सकेन होइन हामीले अपेक्षा गरेको गतिमा समुन्नतिको यो उचाइमा उक्लिएको छ भन्ने तथ्य मनोविज्ञानका साथ उपस्थित हुने अवस्था हामीले बनाउनु छ त्यसका लागि आजका जे आर्थिक चुनौतीहरू छन् यसलाई सत्ता र प्रतिपक्षको विभाजित आँखाले होइन सङ्गठित एकीकृत र विवेकको आँखाले हेरौँ म यसको लागि सबैभन्दा पहिले अपिल गर्न चाहन्छु माननीय अर्थमन्त्रीज्यूको स्वीकार उक्ति सातबाट मैले सुरुमै पढेँ न्यून कुल ग्राहस्थ बचत मुद्रा स्मृति उतार चढावयुक्त पुँजी बजार बढ्दो ब्याज दर कमजोर पुँजी निर्माण निरन्तर उच्च व्यापार घाटा ब्याङ्किङ क्षेत्रमा खराब कर्जाको जोखिम यी सातवटा अर्थतन्त्रका चुनौतीहरू उहाँले राख्नु भएको छ आज यो देशमा प्राप्त भएका उपलब्धिहरू पनि साझा हुन् र अहिले मुलुकका सामुन्ने रहेको चुनौतीहरू पनि साझा नै हुन् त्यसैले यो बेलामा म समाननीय सभामुख महोदय मा, मा मार्फत सिङ्गो संसदलाई राजनीतिक दलहरूलाई माननीय सदस्यजीहरूलाई अपिल गर्न चाहन्छु बितेको दशकको इमान्दार समीक्षा गरौँ र त्यसैको जगमा आगामी दशकको यात्राको बारेमा दृष्टिकोणहरू निर्माण गरौँ सभामुख महोदय बितेको दशकको आठवटा चित्र यहाँहरू समक्ष म राख्न चाहन्छु पहिलो चित्र राजनीतिक रूपमा अस्थिरता रह्यो यद्यपि एउटा दशकमा मात्र होइन सभामुख महोदय बितेको सत्तरी वर्षमै कुनै एकजना एक पनि प्रधानमन्त्रीले लगातार पाँच वर्षसम्म मुलुकको नेतृत्व गर्नु भएन कम्तीमा यो पाँच वर्ष एउटै प्रधानमन्त्रीको नेतृत्वमा जान्छौँ हामी अहिले भन्न सकिरहेका निश्चय नै छैनौँ तर हामी जनताको बिचमा जाँदै गर्दा पाँच वर्षका लागि मत मागेर आएका छौँ सत्तामा बसेका मान्नेहरूले मात्रै होइन प्रतिपक्षमा बसेका मान्नेहरूले पनि कम्तीमा जनता समक्ष यो अपिल गर्न सक्ने यो वचनबद्धता राख्न सक्ने अवस्था बनाउनुपर्छ कि हामी पाँच वर्षलाई यो संसदलाई पुरै कायम गरेर जान चाहन्छौँ र यो संसदको स्थिरताको जगमा मुलुकको समुन्नतिको खोजी गर्छौँ दोस्रो बितेको दस वर्षमा हामी नीतिगत अनिश्चितताको मार्गबाट गुज्रियौँ पाँचौँ पृष्ठमा अर्थमन्त्रीले नीतिगत स्थिरता खोज्ने कुरा उल्लेख गर्नुभएको छ तर कसरी गम्भीर भएर सोचौँ समुन्नतिको दस्तावेज दस्तावेज के बनाउन सकिन्छ कुनै पनि दल कुनै पनि बेला सत्तारूढ हुन सक्ने कुनै पनि दल कुनै पनि बेला प्रतिपक्षमा जान सक्ने यो स्थिति निश्चय नै सुन्दर होइन तर अर्थतन्त्रको लागि म यस कोणबाट सुन्दर मान्न सक्दछु कि हामी कोही पनि जिम्मेवारीबाट धेरै टाढा गएका छैनौँ त्यसैले यो बेलामा नीतिगत साझा दृष्टिकोण निर्माण गर्नका लागि उपयुक्त समूह समय हो भन्ने म मान्दछु त्यसैले यो बेलामा म जननायक बिपी कोइरालालाई स्मरण गर्न चाहन्छु जसले प्रधानमन्त्री भएको बेलामा पन्ध्र वर्षको सपना देशका लागि राख्नु भएको थियो सभामुख महोदय हामी एउटा बजेट ल्याउँछौँ आफ्नो अभिव्यक्ति राख्छौँ मात्रै होइन यो संसद टुङ्गिँदै गर्दा यो देशको जनताले दुई हजार पन्चानब्बे सालसम्म पुग्दै गर्दा नेपाल कहाँ पुग्छ भिजन पन्चानब्बे यो बेलामा चाहिँ संसदबाट अपेक्षा गरेको छ तेस्रो बितेको दस वर्षको हाम्रो कमजोरीमा अर्बौँको बेरोजे बेरोजु अर्बौको भ्रष्टाचार पनि सामुन्यमा छ कोष्टारिका पूर्व राष्ट्रपति हरिए सांसे जो नोबल पुरस्कार विजेता पनि हुनुहुन्थ्यो उहाँले एकपटक भन्नुभएको थियो सभामुख महोदय कि गरीब देशमा हुने भ्रष्टाचार भनेको गरिबको घरमा हुने चोरी जस्तै हो त्यो मार्मिक अभिव्यक्तिको पीडामा हामी पनि छौँ शून्य सहनशीलताको नीति त्यसैले अर्थमन्त्रीज्यूले लेख्नु भएको छ तर सभामुख महोदय एकातर्फ अर्थमन्त्रीज्यूले शून्य सहलता सहनशीलताको नीति लेख्नु भएको छ अर्कोतर्फ सरकारले ल्याएको भ्रष्टाचार निवारण ऐन दुई हजार उनासाठीको संशोधनमा भने भ्रष्टाचारको छानबिन गर्नका लागि पाँच वर्षको हदम्यातको प्रस्ताव राखिएको छ र यो विरोधाभास पूर्ण छ त्यसैले म अपिल र आग्रह गर्न चाहन्छु कुनै इफ कुनै बट कुनै किन्तु कुनै परन्तु नगरिकन भ्रष्टाचारको छानबिनको सन्दर्भमा राज्यले कठोरतापूर्वक जानका लागि कुनै पनि हदम्याद राख्ने कुराबाट सरकार पछि सर्नुपर्छ यो राख्ने कुरासँग सहमति हुन सक्दैन यो बेलामा यहीँनिर भुटानी शरणार्थीको सन्दर्भको जो फाइल खोलिएको छ यसलाई निष्कर्षमा पुर्याउनु पर्छ भन्ने कुरा पनि म अपिल र आग्रह गर्न चाहन्छु भ्रष्टाचारका विरुद्ध फाइल मात्रै होइन फायर खोल्नुपर्छ मलाई लाग्छ राज्यले र त्यसको लागि चाहिँ सँगैमा एउटा दृष्टिकोण पनि बनाउनुपर्छ निर्दोष कोही फस्नुहुन्न र दोषी कोही बच्नु पनि हुन्न बितेको दशकको चौथो चाहिँ निरन्तरको व्यापार घाटा र खाना पुग्ने सम्म उत्पादन नभएको स्थिति हो सयभन्दा बढी देशहरूसँग हामी व्यापार घाटा बेहोरिरहेका छौँ गत वर्ष मात्रै पैँतालिस अरबको चामल र बाइस अरबको तरकारी र फलफुल हामीले आयात गरेका छौँ सभामुख महोदय कल्पना गरौँ मा। त छिमेकीसँग द्वन्द भयो भने छिमेकीसँग आयातमा निर्भर भएको हाम्रो भान्सा छिमेकमै उत्पादन घटेर गयो भने हामी कुन अवस्थामा पुग्छौँ होला त्यसैले अबको दशकमा हजारौँ युवा तम्तयार छन् सामेल छन् तरकारी र फलफुल उत्पादनको कुरामा गाई पालनको विषयमा दुग्ध उत्पादनको विषयमा माछा मासु उत्पादनको विषयमा तिनलाई ब्याङ्किङ सहजताको नीति बनाउने कुरामा अर्थमन्त्रीज्यूले ध्यान दिनुपर्छ का लागी। व्यापार घाटा कम गर्नका लागि उत्पादन र व्यापार नै बढाउने हो सिमेन्टमा हामी आत्मनिर्भर भयौँ निर्यात सुरु गरेका छौँ जुत्तामा आत्मनिर्भर भयौँ निर्यात मार्फत अर्बौ रुपियाँ आयात गरिरहेका छौँ जनतालाई साँचो भन्नका लागि नहिच कि गाउँमा खानेपानी पुर्याउने सरकारले हो जुत्ता पुर्याउने निजी क्षेत्रले हो गाउँमा स्कुल र अस्पताल पुर्याउने सरकारले हो मोजा पुर्याउने निजी क्षेत्रले हो गाउँमा बाटो पुर्याउने सरकारले हो टोपी र गन्जी पुर्याउने काम निजी क्षेत्रले हो तर हामीले बितेको दशकभरि नै हामीले यस्तो विषयलाई राजनीतिको विषय बनायौँ र अमुक उद्योगको सन्दर्भमा अमुक दलको झोली भर्ने खालको मनोविज्ञानले हामीले राजनीति गऱ्यौँ यो कुराबाट हामी मुक्त हुने प्रयत्न गरौँ पाँचौं लगानी मैत्री वातावरण बनाउन सकेका छैनौँ अर्थमन्त्रीज्यूले दशौँ बुदामा लेख्नु भएको छ यो विषयलाई उल्लेख पनि गर्नुभएको छ सम्माननीय सभामुख महोदय अरुण तेस्रो राष्ट्रघातको नाराको चपेटामा पर्यो तीस वर्षपछि बल्ल बन्दैछ तराई जोड्ने फास्ट ट्र्याक अहिले लगानी दोबर पुग्यो बल्ल अधुरो अधुरो भएर बन्दैछ त्यो प्रवृत्ति अहिले पनि राजनीतिमा छ हामी एनआरएन का मित्रहरूलाई भन्छौँ लगानी दूत बनाउने बडा महत्वपूर्ण कुरा भन्नुभएको छ एकातर्फ लगानी दूत बनाउन चाहन्छौँ एनआरएनका मित्रहरूले बडा भावनात्मक नारा दिनुभएको छ एकपटकको नेपाली सधैँको नेपाली तर लगानी गर पनि भन्छौँ तर संविधानको भाग दुईको धारा चौधले दिएको परिकल्पना गरेको गैर आवासीय नेपाली नागरिकताको विषयलाई हामी अड्काएर राख्छौँ ढोकामा आग्लो लगाउँछौँ अनि फेरि भन्छौँ संसारभरिका नेपालीहरू लगानी गर भनेर रेमिट्यान्सको दस प्रतिशत मात्रै यदि हामीले ग्राम ग्रामीण अर्थशास्त्रको कुरा गर्ने हो गाउँको अर्थशास्त्री मनोविज्ञानको विषयलाई संसदमा राख्ने हो भने सभामुख महोदय यदि रेमिट्यान्सबाट आएको पैसा मात्रै दस प्रतिशत हाइड्रोतिर डाइभर्ट गर्न सक्यो भने राजनीतिको मात्रै होइन यो देशको भोटको मात्रै होइन नोटको मालिक पनि जनता बन्न सक्छन् पचास सालमा खाडीमा गएको बाबुले पैसठी सालमा छोरा या छोरीलाई दसैको टिका लगाइदिने गर्दा मेरो हात घोडा गले अब तिमी जाने भनेर भन्ने खालको अवस्था नबनाउने हो भने अस्सी सालमा गएको बाबुले आमाले पन्चानब्बे सालमा नभन्ने बनाउने हो भने उनीहरूलाई हाइड्रोको मालिक बनाउने हो भने माननीय अर्थमन्त्रीज्यूले दस प्रतिशत रकम मात्रै प्रेरित गरेर रेमिटेन्सलाई हाइड्रोतर्फ हाल्नतर्फ लाग्यो भने आगामी वर्ष झन्डै हजार अरब बराबरको रेमिटेन्स आउँदै गरेको प्रक्षेपण हाम्रो सामुन्ने छ छैठौँ प्रशासनिक झन्झटहरू जारी छन् भोलि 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 भनिदिएका छौँ मुस्कान सहितको सेवा भनेका छौँ तर प्रशासनले मुस्कुराउँदै सेवा ढिलो गर्नुको केही अर्थ छैन मुस्कान सहितको सेवा होइन सभामुख महोदय अब राज्यले मुस्कान दिने सेवाको लागि प्रेरित गर्न जरुरी छ यसमा सुधार गरौँ साथौं अब लहरका योजनाहरू हामीले अगाडि नसारौँ बितेको दशकमा हामीले लहरका योजनाहरूलाई थुप्रै अगाडि सारेका छौँ मेची महाकाली एउटा राम्रो सिक्स लेनसम्म बनाउँदाखेरि राम्रै मेरो दण्ड बन्थ्यो तर हामीलाई एकसाथ चारवटा मेची महाकालीको मार्गमा बजेट हामी खर्च गरिरहेका छौँ एउटा सकेर अर्कोमा जानुपर्छ कि हामीले त्यो सोचाइ बनाएनौ एउटा अन्तर्राष्ट्रिय एयरपोर्टलाई व्यवस्थित थिएन हामीलाई एकै पटक चाहियो पोखरामा बन्दै गर्दा भैरवामा नबनाएको भए भैरवामा बन्दै गर्दा पोखरामा नबनाएको भए हामी कहाँ त्यो चेतना भएन पोखराबाट भैरवा जोड्नका लागि एउटा पैँसठी किलोमिटर जतिको फास्ट ट्र्याक भूमैतिर नवलपरासी जोड्ने खालको सोच बनाएको भए दुइटामा एयरपोर्ट नबनाउँदा हुन्थ्यो त्यो ऋणको भार अब कसले बोकेर जाने त्यसैले मेरो अपिल र आग्रह छ सरकारले लहरको भरमा राजनैतिक नेतृत्वले सोचेको भरमा मात्रै होइन विज्ञहरूले प्र गरेको विश्लेषण गरेको त्यसले प्रतिफल दिन सक्छ कि सक्दैन भन्ने मूल्याङ्कन गरेको जगमा मात्रै यसलाई बजेटमा समाहित गर्ने कर्म गरौँ आठौं न्यून पुँजीगत खर्च गर्न सकिएको स्थिति छ यसको लागि कानुनी बन्दोबस्त गर्ने भनेर अघिल्लो नीति तथा कार्यक्रममा आयो तर कानुन आएन सम्माननीय सभामुख महोदय मार्फत यो कानुन निर्माण गर्नमा सपिललाई सरकारलाई अपिल र आग्रह गर्न चाहन्छु निर्माण कार्यलाई तिन सिफ्टमा गरौँ सम्माननीय सभामुख महोदय चौबिस घण्टामा तिनवटा आठ घण्टा हुन्छ धनी राष्ट्र अमेरिका राति पनि पुल बनाउँछ हामी रात परेपछि सुत्छौँ धनी राष्ट्र बेलायत राति पनि बाटो बनाउँछ नेपाल देश सूर्य अस्त नेपाल मस्त पिएर होस् नपिएर होस् हामी चुपचाप किन सुत्छौँ त्यसैले सभामुख महोदय मा मार्फत म मार अर्थमन्त्रीज्यू र सरकारलाई अपिल गर्न चाहन्छु निर्माणको जगतको क्षेत्रको काम गर्ने कुराको सन्दर्भमा चाहिँ पुल बनाउने कुरामा बाटो बनाउने कुराको सन्दर्भमा चाहिँ आठ घण्टा आठ घन्टा आठ घण्टाको नीतिलाई सरकारले लिएर जानुपर्छ म त्यो अपिल र आग्रह गर्न चाहन्छु सम्माननीय सभामुख महोदय हामी प्रकृतिको समुद्रको बिचमा कहिले भएनौँ समुद्रसँग जोडिएनौँ भनेर दुःख मानेर बस्यौँ तर प्रगतिको समुद्र दुईवटा चिन र भारतको बिचमा हामी पर्दैछौँ विश्व अर्थतन्त्रको प्रक्षेपण गर्नेहरूले सन् दुई हजार पचासमा पुग्दै गर्दाखेरि विश्वको सबैभन्दा ठुलो अर्थतन्त्र चीन बन्ने दोस्रो अर्थतन्त्र भारत बन्न सक्ने प्रक्षेपणहरू गरेका छन् दुईवटा प्रगतिको समुद्रको बीचबाट हामीले उभिँदै गर्दाखेरि हामीले त्यसबाट लाभान्वित हुने एउटा सपनामा नेपाल देशलाई भिजन नाइन्टी फाइभमा लिएर जानुपर्छ भन्ने अपिल र आग्रह गर्न चाहन्छु त्यो अपिल गर्दै गर्दा म सम्झिन्छु फेरि पनि बिपी कोइरालालाई जोसँग सपना थियो काम गर्ने समय पाउनु भएन हामीले समय प्रशस्त पायौँ तर काम गर्नका लागि सायद हामीसँग व्यवस्थित सपना भएन त्यसको अर्थ काम भएन केही भएको छैन सम्पूर्ण रूपमा खाली छ भन्ने होइन आज नेपाल देशमा केही भएको छ आदि ग्लास देख्नेहरूले आदि ग्लास खाली मात्रै देखेका खा छन् सभामुख महोदय जनतामा निराशा सम्प्रेषण गरेर हुँदैन आदि क्लास खाली भन्नुको अर्थ पुरै ग्लास ऋतु होइन आदि क्लास भरिएको अवस्था पनि हो त्यसैले मान्छेलाई केन्द्रमा राखेर रा। हामीले एउटा यस्तो परिकल्पना गरौँ मलाई लाग्छ केही परिकल्पनाहरू छलफलबाट टुङ्गिएर जानुपर्छ म त्यसमध्ये केही कुराहरू राख्न चाहन्छु अबको पन्ध्र वर्षमा पुग्दै गर्दा एक हरेक नेपालीको एउटा प्रविधियुक्त घर होस् दुई जीवन निर्वाहको जुनै क्षेत्र अँगाले पनि आत्मसम्मानको सामाजिक वातावरण प्राप्त होस् तीन निश्चित रोजगारी व्यवसाय

हासिल गरिरहेको स्थिति प्राप्त होस् नौ विभेद हिंसा र अन्य कुनै पनि सामाजिक विसङ्गतिबाट मुक्त समाजको सदस्य हुँ भन्ने गौरव प्राप्त होस् दस व्यवस्थाको आँसु बगाउँदै कसैले देश छोड्न नपरोस् विश्वभरि छरिएका नेपाली डायसोराको शिव पुँजी र भावना निरन्तर नेपालसँग गाँसिरहने स्थिति बनोस् अनि दस पर्याप्त सुख नभए पनि खुसी पारिवारिक जीवनको आत्मसन्तोष हरेक नेपालीलाई प्राप्त होस् के यो सम्भव छ निश्चय नै यसलाई कतिपयले कोरा परिकल्पना गर्नु होला सम्मानित सभामुख महोदय तर नेपाल हिजो जहाँ थियो आज त्यहाँ छैन नेपाल हिजोभन्दा अगाडि बढेको छ केही भएको छ न्यारेसन स्थापित भने के छ भन्दाखेरि भने नेपालमा केही भएको छैन केही हुँदैन यो देश बन्दैन अनि अन्त्यमा सञ्चाल भनिदियो यो देश सत्यको श्राप प्राप्त भएको देश हो सभामुख दे। महोदय मैले अघि भने जस्तै आधा ग्लास खाली त छ तर आधा ग्लास भरिएको पनि छ आधा ग्लास भरि हुनु भनेको पुरै खाली हुनु होइन आधा ग्लास हुनु भनेको आधा ग्लास भरिएको पनि हो केही भएको छैन होइन केही भएको छ धेरै गर्न बाँकी छ गर्न सकिन्छ नेपाल बन्छ हामी बनाउन सक्छौँ सतीको श्राप होइन यो भगवान गौतम बुद्धको आशीर्वाद प्राप्त भएको देश हो भन्ने मनोविज्ञान आज जनजनमा भर्न जरुरी छ युवाहरूमा भर्न जरुरी छ त्यसैले नेपाल हिजो जहाँ थियो आज त्यहाँ छैन भन्नका लागि म केही तथ्याङ्क यहाँहरूको बिचमा राख्न चाहन्छु नेपाली कङ्ग्रेस पार्टीको महामन्त्रीको नाताले नेपाली काङ्ग्रेस पार्टीको घोषणा पत्रको देख्दै गर्दाको संयोजक भएको नाताले देशका लागि एउटा दृष्टिकोण प्रस्ताव गर्दै गरेको बेलामा केलाइएका तथ्याङ्कहरू यहाँहरूको समक्ष म विनम्रतापूर्वक राख्न चाहन्छु हिजो अडचालिस साल सुरु हुँदै गर्दाखेरि साक्षरता पचास प्रतिशत थियो आज अठहत्तर साल गुज्रिँदै गर्दा उनासीको डेटा आइपुग्दै गर्दा नेपाल बयानब्बे प्रतिशत साक्षरतामा पुगेको छ औषध आयु हिजो चौवन्न वर्ष थियो आज एकहत्तर वर्ष पुगेको छ स्वास्थ्य चौकीको संख्या हिजो पाँच सय उनासी थियो आज सन्ताउन्न हजार थपिएर सन्ताउन्न हजार पाँच सय चौहत्तरवटा पुगेको छ शुद्ध खाने पानी पिउने मानिसको सौभाग्य छत्तिस प्रतिशत थियो आज तिरानब्बे दस दस छ तिरानब्बे दशमलव छ प्रतिशत नागरिकले शुद्ध खाने पानी पिउन पाएको अवस्था छ हिजो बिजुलीको उत्पादन तिन सौ भन्दा कम थियो आज बिजुलीको उत्पादन तीन हजारको हाराहारीमा पुगेको छ बिजुली बालिएको जनसंसा हिजो केवल नौ प्रतिशत थियो आज अन्ठानब्बे प्रतिशत मान्छेको घरमा बिजुली बलेको छ सडक सबै खालका गरेर सात हजार किलोमिटर थियो आज अन्ठानब्बे हजार अठासी किलोमिटर छ सम्माननीय सभामुख महोदय हामीले राजनीतिमा चुनावमा जाँदै गर्दा मत माग्दै गर्दाखेरि यो देशमा केही भएन र केही नगर्नेहरू फलानाहरू हुन् भन्ने खालको मनोविज्ञान राख्ने गर्छौँ तर यो सबै अहिले भएका उपलब्धि केवल एउटा दल विशेषको मात्रै प्रयत्न होइन निश्चय नै मैले दावा गरौँला नेपाली कङ्ग्रेसले ने लिएको नीतिकै जगमा चाहिँ अरू सबै दलहरूले पनि सरकारमा जाँदा त्यसमा केही रङ घर्नुभयो होला भनेर म भनौँला तर यो हामी सबैको उपलब्धिको विषय हो नेपाल देशले प्राप्त गरेको विषय हो हाम्रा कमजोरी पनि साझा हुन् हाम्रा उपलब्धिहरू पनि साझा हुन् त्यसैले अस्थिरताको बाव सशस्त्र विद्रोहको बावजुद भूकम्पको बावजुद नाकाबन्दीको बावजुद पनि हामी जिरोमा छैनौँ हामी उकालोतर्फ अगाडि बढ्दैछौँ हामी नाम्चे बजारबाट उकालो लाग्दैछौँ प्रतिकूलतामा बाँच्यौँ होला अब शान्ति भएको छ संविधान बनेको छ मुलुकले एउटा मार्ग पाएको छ मुलुकले स्थानीय प्रदेश र केन्द्रको सरकार पाएको छ निर्वाचनबाट जसले जित्यो भने जितिसकेको नेतृत्व सबै तहमा स्थापित भएको छ अब ती सबै नेतृत्वलाई सघाएर जाने हो भने सम्मानिय सभामुख महोदय यो मुलुकलाई एउटा समुन्नतिको उचाइमा लिएर जान सकिन्छ त्यो गति बढाउनुपर्छ तर सभामुख महोदय त्यो गति बढाउन जाँदै गर्दाखेरि नागरिकको असन्तुष्टिहरूलाई सम्माननीय सभामुख महोदय मार्फत म मा प्रधानमन्त्रीज्यूलाई पनि अर्थमन्त्रीज्यूलाई पनि सबै मन्त्रीजीहरूको ध्यान आकर्षण गराउँदै नागरिक असन्तुष्टि सम्बोधन गर्नका लागि अपिल गर्न चाहन्छु केही भुइँ मान्छेका पीडाहरू भुइँ मान्छेका कथाहरू यहाँहरू समक्ष राख्न चाहन्छु पहिलो व्यवसाय गर्न ब्याङ्कबाट लिएको ब्याज जब अचाकली बढ्छ तब गुहार माग्दाखेरि सरकार भेटिँदैन भने सहारा भेटिँदैन भने त्यो व्यवसायले सरकारको जयगान गान गाउँदैन अर्थमन्त्रीजीको विशेष ध्यान पुगोस् वैदेशिक रोजगारीमा गएको युवाले जब भनिएको काम र भनिएको दाम पाउँदैन अनि सरकारको सार्थ हस्तक्षेप पनि पाउँदैन त्यो तब त्यो युवाले खाडीको मुलुकबाट उभिएर सरकार जिन्दाबाद भन्दैन श्रम मन्त्रीको ध्यान पुगोस् विद्यालयमा टङ टङ टी बजाउने अनि खन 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 गरेर तपाईँको कर्म लेखाको कर्मचारीले तलब गर्ने अनि गर्दाखेरि आफ्नै दरबन्दी आफ्नै तलब मान्द्रा आफ्नै पेन्सन पट्टाको टुङ्गो पाउँदैन तब बुढेसकालमा पुगेको विद्यालयको त्यो कर्मचारीले मेरो देशको सरकारको जय होस् भनेर गीत गुन्जाउँदैन सभामुख महोदय शिक्षा मन्त्रीजीको ध्यान पुगोस् रेल ल्याउने भनेर जग्गा रोक्का भएको छ तर न मुआब्जा पाइएको छ न रेल आउने कुनै भर खबर पाइएको छ तब जग्गा रोक्का भएर पीडा भोगिरहेको नागरिकले सरकार हामी खुसी छौँ भनेर कहीँ पनि मेचीको किनारबाट या महाकालीको किनारबाट भन्दैन भौतिक पूर्वाधार मन्त्रीको यसमा ध्यान पुगोस् नापी आउँछ भन्यो आउँदैन नापी ना आयो नाप्यो अब चाहिँ धनी पूर्जा आउँछ भन्यो आउँदैन धनी पूर्जा लिन गएर लाइनमा उभियो चर्को कर्च घट्दैन सा आफूले सास फेरिरहेको एक टुक्रा माटोको मालिक नहुने हामी कसरी यो देशकै मालिक भयौँ सरकार भनेर सोधिरहेको नागरिक खुसीले कहिले पनि गुनगुनाउँदैन भूमि सुधार मन्त्रीको यसमा ध्यान पुगोस् समयमा मल नपाउने किसानले गाई पालन गरेर ब्याजको दाइँ भोग्न नसकेको किसानले उखु उब्जाएर दाम समयमा नपाएको कृषकले ज्याला बढ्नुपर्ने तर नबढेर नबढाइ र पीड़ित भएको चिया श्रमिकले सरकार खोज्दाखेरि सरकार भेटिएन भने खुट्टा बजारेर सलाम ठोक्दैन सरकार अर्थमन्त्रीसँगै कृषि मन्त्रीको ध्यान पुगोस् म अपिल र आग्रह गर्न चाहन्छु आमाको नागरिकता छ बाबाको नागरिकता छ तर कानुन निर्माणमा ढिलाइ भएका कारण पाँच भन्दा बढी युवाहरू नागरिकताबाट वञ्चित छन् नेपालको आर्थिक उन्नतिमा तिनले योगदान म कसरी गरौँ सरकार भनेर सोद्धा हामीसँग जवाब छैन म सम्बन्धित कानुन मन्त्रीदेखि प्रधानमन्त्रीसम्मको ध्यान आकर्षण गर्न चाहन्छु सामुदायिक विद्यालयमा रहेका विविध प्रकृतिका अस्थायी शिक्षकहरूलाई एउटै प्रकृतिको बनाउने र सदैव अस्थायी हुनुको पीडाबाट मुक्ति दिलाउन राज्यको तदारुकता नपुग्दा जुन बेखुसी शिक्षकहरूमा छ तिनले खुसीको गीत कसरी गाउन सक्छन् अर्थमन्त्री र शिक्षा मन्त्रीको ध्यान पुगोस् म अपिल र आग्रह गर्न चाहन्छु कोरोनाको महामारीले असर पुर्याएको साना व्यापारीहरू पर्यटन व्यवसायीहरू मिडिया हाउसहरू रोजगारी नपाएका रोजगारी गुमाएका श्रमजीवी पत्रकारहरू यी सबैको सन्दर्भमा सरकारको गम्भीरतापूर्वक ध्यान पुगोस् अन्त्यमा मेरो समय टुङ्गिने क्रमको बत्ती बलेको बुझ्दै गर्दाखेरि म छोट्याउँदै जान चाहन्छु सम्मानिय सभामुख महोदय केवल सातवटा बुँदामा म सरकारको तत्कालीन अर्थमन्त्रीजीको ध्यान आकर्षण म विशेष रूपले गराउन चाहन्छु एक राष्ट्र ब्याङ्कको समन्वयमा मौद्रिक नीति मार्फत सरकारले ब्याङ्क र व्यवसाय बीचको ब्याजदर केन्द्रित तनावको तत्काल हल आन्तरिक र बाह्य ऋणको आकारले क्रमशः डिप ट्रापमा पर्न नदिन मित्यवी ढङ्गले बजेट निर्माण गरोस् म पाँचवटा बुधा सर र सभामुखको अनुमतिले सुनाइहाल्छु अगाडि बढौँ तीन अनुत्पादक र फजुल खर्च भएको क्षेत्रहरू पहिचान गरेर कटौती गरोस् लहरको भरमा कुनै पनि परियोजना अघि नसारियोस् चार बजेटको आकार घटाउने भन्दा पुँजीगत खर्च बढाएर जान सक्ने कानुन नीति र रणनीति तर्जुमा गरौं पाँच व्यापार घाटा क्रमशः न्यून गर्दै जान विद्युतको उत्पादन उपभोग र व्यापारको वृहत योजना तर्जुमा गरौं छ खाद्यान्नमा आत्मनिर्भर हुने संकल्पका साथ कृषिमा सामेल हुन बढिरहेको युवा पुस्तालाई प्रेरित गर्ने योजना र कार्यक्रम बनाऊ सात विरुद्ध सङ्कलनमा कडाई चुहावट र भ्रष्टाचार नियन्त्रणमा कठोरता राखौँ आठ निजी क्षेत्रसँगको परामर्शमा खारेज सुधार वा नयाँ निर्माण गर्नुपर्ने करिब दुई दर्जन एनहरूको ओम्निवश आर्थिक प्याकेज ल्याउने प्रक्रिया सुरु गरौं नौ सार्वजनिक खर्च पुनरावलोकन आयोगको प्रतिवेदन अध्ययन गरी उपादेयता नदेखिएका विभाग र सार्वजनिक संस्थाहरू खारेज गरौँ सम्माननीय सभामुख महोदय नेपाली क्रिकेट टिमले ने हालै हासिल गरेको गौरव हाम्रो लागि ऐतिहासिक उपलब्धिको विषय छ मेडल र पदक मात्र होइन सरकारले तिनलाई रङ्गशाला चाहिँ हस्तान्तरण गरोस् रङ्गशाला उपहारको रूपमा दियोस् खेल पर्यटनलाई यो सँगै घाँसेर जाओस् मेरो अभिव्यक्ति टुङ्ग्याउँदै गर्दा माननीय अर्थमन्त्रीज्यू र प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु पोखरामा दुर्घटना भएको यति एयरलाइन्सको जस्तो होइन दुर्घटना अहिले हुन्छ अहिले हुन्छ भनेर आगो लागेर पनि दुबईको एयरपोर्टमा सकुशलसँग ल्यान्ड गराउन सकेको थियो फ्लाइ दुबईको पाइलटले जस्तै यो अर्थतन्त्रलाई तपाईँहरूले नेतृत्व गर्नु छ त्यो सफलता हासिल गर्नु छ त्यसको लागि शुभकामना दिँदै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु नमस्कार धन्यवाद जय नेपाल